हेलो एभ्रिवान, स्वागत छ तपाईँले काजी स्न्यापको एपिसोड 5 मा। आज हामी म्यानुअल मोडमा कसरी फोटोग्राफी गर्ने भन्ने कुरा गर्छौँ। यदि तपाईँले मेरो एपरेचर प्रायोरिटी मोड र सटर प्रायोरिटी मोडको भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोस्। त्यसमा चाहिँ मैले एपरेचर र सटर स्पिडको बारेमा राम्रोसित कुरा गरेको छु। अब म्यानुअल फोटोग्राफीकै कुरा गर्दाखेरि पहिला एपरेचर, सटर स्पिड र आइएसको बारेमा एकचोटि सर्टमा बुझौँ, इन सर्टमा बुझौँ। अब हामीले क्यामेराले अब कुनै पनि सब्जेक्टलाई यसरी फोकस गर्दाखेरि, अब भ्यू फाइन्डर हेरेर फोकस गर्दाखेरि फोकस हुन्छ भने अब यो अगाडिको जुन यो डायल छ यो चाहिँ फोकस रिङ हो। अनि हामीले यसलाई एएफ मोडमै राख्यौँ भने चाहिँ यो अटोमेटिक लेन्स क्यामेराले नै फोकस गरिदिन्छ भने एमएफ मोडमा राख्यो भने हामीले फोकस गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ एपरेचर भन्ने हुन्छ। एपरेचर भनेको एउटा ओपनिङ हो, लेन्सको ओपनिङ हो भने अब जति एपरेचर नम्बर बढी हुन्छ त्यो चाहिँ पाल सानो हुन्छ र जति एपरेचर नम्बर ठुलो हुन्छ त्यो चाहिँ पाल बढ्दै जान्छ। अब सबै लेन्सहरूको आफ्नै एपरेचर ओपनिङ हुन्छ। जस्तै अब किट लेन्सको कुरा गर्ने भने यो 18 मा यसको 3.5 म्याक्सिमम एपरेचर ओपनिङ हुन्छ भने अब 55 mm फोकल लेन्थमा चाहिँ 5.6 एपरेचर ओपनिङ हुन्छ म्याक्सिमम। त्यसै गरी अब प्राइम लेन्सहरूमा 1.8 म्याक्सिमम एपरेचर ओपनिङ हुन्छ। अब एपरेचर कति खोल्ने भन्ने कुरा यो एफ नम्बरले डिटरमाइन गर्छ। त्यो हामीले म्यानुअल फोटोग्राफी गर्दा हामीले नै कन्ट्रोल गर्छौँ। त्यसपछि आउँछ सटर स्पिड। अब सटर स्पिड भनेको यो क्यामेराको सटर कति बेर खोल्ने भनेको त्यसलाई एक्सपोजर टाइममा हामीले भन्छौँ। त्यसैले अब जति धेरै सटर ओपन भयो त्यति नै बढी लाइट छिर्छ र जति सटर स्पिड कम भयो त्यति नै कम लाइट छिर्छ। अब सटर र एपरेचरको कन्ट्रोलले जति लाइट क्यामेराभित्र छिरेको हुन्छ त्यही सेन्सरले सेन्स गर्ने हो र त्यो लाइट आएको लाइटलाई अब कति सेन्स गर्ने भन्ने कुरा सेन्सरले सेन्स गर्छ। र फेरि आइएसओ यही सेन्सरसँग रिलेटेड कुरो हो। अब जति आइएसओ बढायो त्यति नै क्यामेराको लाइट सेन्सिटिभिटी बढ्छ, भनेको उज्यालो हुँदै आउँछ। जति अब आइएसओ बढाउँदै गयो त्यति उज्यालो हुँदै आउँछ र त्यसरी नै अब सर्टेन यो स्टप अफ लाइटमा चाहिँ नोइज पनि बढ्दै आउँछ। जस्तै हामी अब यो क्यामेराको केसमा कुरा गर्ने भने आइएसओ 800 पुग्यो भने चाहिँ अब 800 माथि गएपछि चाहिँ ग्रेन चाहिँ नोटिसेबल हुन्छ र जसले गर्दा इमेज चाहिँ अलिक डिस्टर्बिङ खालको, अलिक नराम्रो हुन्छ। इमेज अलिकति एकदमै किरकिर नोइज आएको जस्तो हुन्छ। त्यसैले अब सकेसम्म डे लाइटमा चाहिँ हामीले अब आइएसओ कम राखेकै बेटर हो। अब यो एपरेचर, आइएसओ र सटर स्पिडको कम्बिनेसनले एउटा हामीले करेक्ट एक्सपोजरमा हामीले फोटो खिच्यौँ भने फोटो राम्रो हुन्छ। अब सकेसम्म आइएसओ चाहिँ डे लाइटमा कम राखेकै राम्रो हो भने अब इभिनिङ अथवा नाइटमा चाहिँ अब आइएसओ बढाउनु पर्ने पनि हुनसक्छ। अब त्यो लाइटिङ कन्डिसन अनुसारले हुन्छ। अब यो त भयो साधारणतया आइएसओ, एपरेचर र सटर स्पिडको कुरो। अब जस्तै हामीले फोटो खिच्दाखेरि हामीले फोकसै गरेर फोटो खिच्यो भने फोटो कहिलेकाहीँ ब्लर हुन्छ। हामीले सबै यो एक्सपोजर मिलायो भने फोटो ब्लर हुन्छ। अब त्यो किन हुन्छ त भन्दाखेरि हामीले यो क्यामेरामा चाहिँ पछाडि हामीसँग यो फोकस डट भन्ने हुन्छ। अब यो क्यामेरामा चाहिँ फोकस डट 9वटा हुन्छ र हामीले यो फोकस डटलाई चाहिँ अटो फोकसमा राखिदियो भने चाहिँ हामीले जे चिज फोकस गर्न खोजेको हो त्यो फोकस नभइकन अरू नै फोकस हुन जान्छ। जस्तै मैले यसमा अटो फोकस ब्याकको यो फोकसलाई अटोमा राखेर यसरी अटोमा राखेर मैले फोटो खिचेँ भने अब मलाई मानिलिउँ यो सब्जेक्टलाई फोकस गर्नु छ तर मैले अटोमा राखेको छ भने यो फोकस हुनसक्छ। अर्को कुरा अटो फोकसमा राख्दाखेरि कि चाहिँ अगाडिको सब्जेक्टलाई फोकस गरिदिन्छ क्यामेराले आफै, कि चाहिँ जुन चाहिँ कन्ट्रास्टिङ चिज छ सब्जेक्ट त्यसलाई फोकस गरिदिन्छ। त्यसैले हामीले अब फोकसलाई चाहिँ आफ्नो म्यानुअल फोटोग्राफीमा आफ्नो कन्ट्रोलमा राख्नुपर्छ। त्यसले डट फोकस चाहिँ सिङ्गल डटमा राख्नु पऱ्यो, अटोमा राख्नु भएन जुनसुकै क्यामेरामा पनि। अब यसको कुरा भन्दा यसमा 9वटा डट हुन्छ। अब मेरो 5D मा चाहिँ 61वटा डट छ। त्यसै गरी अब विभिन्न क्यामेराको आफ्नै हुन्छ। अब त्यो त क्यामेरा स्पेसिफिकेसन हेरेपछि थाहा भइहाल्छ। अब मोटिभ चाहिँ मेन डट चाहिँ आफ्नो सिङ्गल डटमा राख्नु पऱ्यो र त्यो डटलाई आफ्नो कन्ट्रोलमा राख्नु पऱ्यो। अब हामीले यो डटलाई पनि दुई तरिकाले फोटो फोकसमा ल्याउन सक्छौँ फोटो खिच्दाखेरि। पहिलो भनेको अब हामीले भ्यू फाइन्डरबाट पनि त्यो डट हेर्न सक्छौँ र हाफ सटर क्लिक गर्दाखेरि ब्लिङ्क हुन्छ त्यसमा। अनि सिङ्गल डट राख्दाखेरि अब त्यो सेन्टरमा छ भने सेन्टर मात्र ब्लिङ्क भइरहेको छ। तर अब हामीलाई सपोज मानिलिउँ अहिले यो सेन्टर डटमा छ भने अब यसलाई चाहिँ डट सिफ्ट गर्नुपर्छ। हामीले दायाँ बायाँ गरेर सिफ्ट गर्नुपर्छ र डट सिफ्ट गरिसकेपछि अब मानिलिउँ यो फोकस गर्नु छ भने डटलाई यता साइडमा लगिदिने र अनि हामीले यसरी फोटो खिच्नुपर्छ। अनि यसरी सटर यो क्लिक हुन्छ। यो चाहिँ टाइमरमा रहेछ त्यसैले टाइमरमा यो क्लिक भयो। अब यो त भयो डटलाई अब हामीले
कसरी गर्ने भने अब जस्तै अब मलाई यो खिच्नु छ भने चाहिँ मैले डटलाई चाहिँ लेफ्टतिर लानु पऱ्यो। लेफ्टतिर लगिदियो भने चाहिँ अब लेफ्टतिर लगेर यसरी फोटो खिच्यो भने चाहिँ यो बढी फोकस हुन्छ। अब यो त एउटा चाहिँ अब जहाँ सब्जेक्ट छ त्यहाँ डटलाई लगेर गर्ने तरिका हो। तर अब यसमा त 9वटा मात्र डट छ, त्यसैले कहिलेकाहीँ त्यो डटले नभ्याउने ठाउँमा सब्जेक्ट पनि हुनसक्छ। त्यो कन्डिसनमा हामीले कसरी फोटो खिच्ने, त्यसको लागि चाहिँ हामीले बेटर चाहिँ सेन्टर डटलाई सेन्टरमै राख्ने र टगिङ भन्ने हुन्छ। जस्तै अब यसमा यसलाई चाहिँ सेन्टरमा राखेँ पहिला सुरुमा डटलाई, अनि अब यो सब्जेक्टलाई फोकसमा ल्याउनु छ भने सार्पनेस यसलाई बढी गर्नु छ भने हामी यसलाई यसमा चाहिँ फेरि अर्को हाफ सटर क्लिक भन्ने, यसले यो डायलले पनि हाफ सटर गर्नु मिल्छ, अर्को यहाँ ब्याक फोकसमा पनि हुन्छ, यसले पनि हाफ सटर क्लिक हो। यो यति गरेपछि यसले फोकस हुन्छ पहिला, अनि फोकस गरेर हामीले यसो टगिङ गरेर सेन्टर फ्रेम गरेर यसरी खिच्न सक्छौँ। यस्तो गरेर टगिङ गरेर यता ल्याएर अनि खिच्छौँ। त्यसै गरी हाफ सटर क्लिक गर्ने, यो सब्जेक्टलाई फोकस हुन्छ, अनि सेन्टरमा फ्रेम ल्याउने अनि खिच्ने। यसरी हामीले चाहिँ अब आफूले चाहेको सब्जेक्टलाई चाहिँ फोकसमा ल्याएर बाँकी चाहिँ अब ब्लर गर्न पनि सक्छौँ, अथवा मेन हामीलाई चाहेको सब्जेक्ट चाहिँ सार्प हुनु पऱ्यो। यसरी चाहिँ हामीले सेन्टर डटमा राखेर फोकसिङ गऱ्यो भने चाहिँ फोकसिङ राम्रो हुन्छ र इमेज हामीले जुन चिजलाई फोकस गर्नु खोज्यो त्यो कम्प्लिटली सार्प भएर राम्रो देखिन्छ इमेज भने। अर्को हामीले अब फ्यामिली फोटो खिच्दाखेरि चाहिँ अब सेन्टर फोकसमै राखेर एपर्चर नम्बर त्यही हिसाबले सेट गर्नु पऱ्यो, अनि त्यसरी हामीले फोटो खिच्यो भने चाहिँ कम्प्लिटली त्यो इमेज चाहिँ सार्प देखिन्छ। अब यो त फोकसको कुरा हो। अब म्यानुअल फोटोग्राफीमा हामीले अर्को कुरा बुझ्नुपर्ने चाहिँ एक्सपोजर मिटरिङ भन्ने हुन्छ, जुन यो ठ्याक्कै यहाँनिर देखिन्छ। अर्को चाहिँ हामीले भ्यू फाइन्डरमा यसरी हेऱ्यो भने ठ्याक्क भ्यू फाइन्डर स्क्रिनको तल हुन्छ त्यो एक्सपोजर मिटर क्याननको केसमा, र एडभान्स खालको क्याननको क्यामेरामा साइडमा पनि भर्टिकल्ली पनि हुनसक्छ, निकनमा पनि त्यस्तै हुन्छ। अब क्याननमा चाहिँ अब त्यो एक्सपोजर मिटरमा चाहिँ नेगेटिभ एक्सपोजर र पोजिटिभ 0 हुन्छ, अनि नेगेटिभ नम्बर हुन्छ अनि पोजिटिभ नम्बर, यसरी चाहिँ एउटा मिटर हुन्छ एक्सपोजर मिटर भने। अब निकनको केसमा चाहिँ अब अन्डर एक्सपोज छ भने चाहिँ नेगेटिभ साइड मात्र टुक्रा देखाउने, र ओभर एक्सपोज छ भने पोजिटिभको टुक्रा मात्र देखाउने, त्यस्तो पनि हुन्छ यो एक्सपोजर मिटर। क्याननको केसमा चाहिँ दुइटै ग्राफ जसरी देखाएको हुन्छ यो। र अब हाम्रो कुनै अब सब्जेक्ट चाहिँ यसरी फोकस गर्दाखेरि अन्डर एक्सपोज छ भने त्यो नेगेटिभतिर फर्किरहेको हुन्छ, त्यो ब्लिङ्किङ गर्ने डायल अथवा एरो नेगेटिभ देखाइरहेको हुन्छ भने। अब ओभर एक्सपोज छ भने अब राइट साइडतिर पोजिटिभ डायलतिर गइरहेको हुन्छ र त्यहाँनिर एरो देखाइरहेको हुन्छ अथवा ब्लिङ्क गरिरहेको हुन्छ एउटा डट। त्यसैले अब त्यसरी चाहिँ हामीले यो ओभर एक्सपोज छ कि अन्डर एक्सपोज छ भनेर हामीले थाहा हुन्छ, किन हामीले एममा राख्ने बित्तिकै के गर्ने भन्ने हामीले अल्मल लिन सक्छ। किनभने अब एबी मोड र टिभी मोडमा त एउटा प्यारामिटर त क्यामेरा आफैले डिटरमाइन गर्ने भएकोले त्यो केसमा चाहिँ मिटर डायल जहिले सेन्टरमै परिरहेको हुन्छ भने। अब अहिले चाहिँ अब सटर पनि हामीले कन्ट्रोल गर्नुपर्ने, एपरेचर पनि हामीले कन्ट्रोल गर्नुपर्ने, आइएसओ पनि आफैले कन्ट्रोल गर्नुपर्ने भएकोले चाहिँ अलिकति अल्मलिन सक्छ। त्यसैले यो मिटरिङ चाहिँ अलिकति एकदम ध्यान दिनुपर्छ, एक्सपोजर मिटरिङ। अब हामीले एक्सपोजर गर्दाखेरि अब एपरेचर कन्ट्रोल गरेर सटर स्पिड कन्ट्रोल गरेर हामीले त्यसलाई चाहिँ सेन्टरमा ल्याएर अनि हामी फोटो खिच्छौँ। अब डेलाइटको कन्डिसनमा त आइएसओ 100, अब बढीमा 200सम्म जाला। अब यसरी चाहिँ हामीले खिच्न सक्छौँ। अनि सकेसम्म चाहिँ यो मिटर डायललाई चाहिँ सेन्टर 0मा राख्दाखेरि चाहिँ करेक्ट एक्सपोजर भनेर बुझ्छौँ। अब हामीले के को फोटो खिच्छौँ अब भन्ने कुरा पहिला कन्फर्म हुनु पऱ्यो। अब हाई सटर स्पिडमा मुभिङ सब्जेक्टको खिच्दाखेरि हामीले अब एफ नम्बर घटा भयो, अनि त्यसरी नै हामीले अब एफ नम्बर चाहिँ कम से कम राखेर अनि सटर हाई राखेर यदि मिटर डायल चाहिँ 0मा आयो भने त अब त्यतिमै फोटो क्लिक गरे भयो। अब यदि होइन त्यो स्टिल अन्डर एक्सपोज छ, किनभने हाई सटरमा अन्डर एक्सपोज हुनसक्छ, त्यो कन्डिसनमा हामीले आइएसओ डेलाइटमा पनि बढाउनु पर्ने हुनसक्छ। अब त्यसै गरी ल्यान्डस्केप फोटो खिच्दैछौँ भने अब एफ नम्बर चाहिँ अब F18, 19 हुँदाखेरि फेरि एक्सपोजर अन्डर एक्सपोज हुनसक्छ, किनभने हामीले अब ह्यान्डहेल्ड फोटो खिच्दाखेरि सटर स्पिड अब 1/100देखि लिएर 1/200, 250सम्म जाँदा भइहाल्यो। अब त्योभन्दा बढी सटर स्पिड पनि गऱ्यो, एफ नम्बर पनि गऱ्यो भने अभियसली आइएसओ डेलाइटमा बढाउनु पर्ने हुनसक्छ। यो त भयो जेनरल कुरा। अब यसको अझ हामी डेमोन्स्ट्रेसन पनि म गर्छु, त्यसमा पनि अझ क्लियर हुन्छ यो विभिन्न सेटिङको कुराहरू। अब यो त भयो अब हामीले यो म्यानुअल फोटोग्राफी गर्दा कसरी के गर्नुपर्छ र केमा ध्यान दिनुपर्छ भन्ने कुरा हो। अब यसको डिटेल चाहिँ अब म डेमोन्स्ट्रेसन गर्छौँ र त्यसमा पनि थप एनालाइसिस गर्छु र अरू मैले खिचेको फोटोहरूको पनि म एनालाइसिस गर्छु। त्यसैले अहिले चाहिँ डेमोन्स्ट्रेसन दिएको छ।
एक्सपोजर मिटरिङ जुन यो तल यो मिटरिङ छ यसलाई हेर्नु भयो भने यसको डट ब्लिङ्क गरिरहेको हेर्नु यो ओभर एक्सपोज छ किनभने पोजिटिभ साइडमा गइरहेको छ। हामीले यो मिटरिङ चाहिँ सकेसम्म जेरोमै राख्नुपर्छ। अब जेरोमा राख्ने अब यो सब्जेक्टको फोटो खिच्दा आइदर चाहिँ हामीले यसरी सटर स्पिड बढाउनुपर्छ। सटर स्पिड बढाएपछि यसरी यो डट जुन छ त्यो ठ्याक्कै जेरोमा आएर बसेको छ। जेरो आएर बसेर फोटो खिचेपछि हामीले फोटो यस्तो पाउँछौँ भने अब त्यही हिसाबले हामीले एप्रेचर पनि बढाउने घटाउने गर्न सक्छौँ। अहिले मैले एप्रेचर बढाइदिएको छु एफ स्टप र सटरलाई घटाइदिन्छु यसरी। आइएसओ चाहिँ 100 छ। स्टिल यो अन्डर एक्सपोजर प्रपर एक्सपोजरमा छ। यदि अब मैले यसलाई यसरी सटर बढाएर अन्डर एक्सपोजर भयो यो माइनसमा गइरहेको छ 0 माइनसमा गइरहेको छ यसरी फोटो खिच्यो भने चाहिँ यो यस्तो हुन्छ। तर स्टिल इट्स अन्डर एक्सपोज भयो नि यो त्यति नराम्रो देखेको छैन। अब मैले एफ नम्बर पनि बढाइदिएँ भने अब फोटो खिच्दाखेरि फोटो अन्डर एक्सपोज भइसकेको छ। अब एक्सपोजरलाई अब करेक्ट एक्सपोजरमा ल्याउनलाई मैले कि त यो सटर यसरी f5.6 हुँदाखेरि सटरलाई यसरी घटाएर जेरोमा ल्याउनु पऱ्यो अनि यसरी फोटो खिच्नु पऱ्यो प्रपर एक्सपोजर आयो। कि त अब एप्रेचर नै घटाएर सटरलाई बढाएर पनि हामी यसरी सेम फोटो खिच्न सक्छौँ। अब अहिले एप्रेचर नम्बर घट्दाखेरि फोकसिङ पोइन्ट कम नम्बर डेप्थ अफ फिल्ड घट्छ त्यसरी कम नम्बर फोटो फोकस हुन सक्छ। सार्पनेस चाहिँ कम नम्बर सार्प हुनसक्छ। जुन चाहिँ फोकस हो त्यो सार्प भएर ब्याकग्राउन्ड ब्लर हुनसक्छ यदि मैले अब एफ नम्बर घटाउँदै लान्छु। अब त्यही हिसाबले यहाँ ओभर एक्सपोज भइसकेको छ। अब यो ओभर एक्सपोजमा यसरी खिच्यो भने कम्प्लिटली यस्तो हुन्छ भने अब म यसलाई करेक्ट मिटरिङमा ल्याएँ भने अब खिच्दाखेरि यस्तो हुन्छ। अहिले यो घाम लाग्ने र घाम जाने भइरहेकोले एक्सपोजर पनि बिग्रिरहेछ हेर्न सक्नुहुन्छ। अहिले फेरि ओभर एक्सपोज भइसकेको छ। अब मैले यसलाई सटर स्पिड 1/2500 राख्दाखेरि करेक्ट एक्सपोजमा आछ। अहिले कम्प्लिटली घाम लागेको टाइम छ त्यसैले मैले यसमा व्हाइट ब्यालेन्स पनि सनी नै राखेको छु। अब यो मैले एप्रेचर यसरी बढाइदिएँ भने अन्डर एक्सपोज भएको छ। अब यसलाई मिडल मिटरिङमा आएको छ। यसरी विभिन्न सटर स्पिडमा र विभिन्न एप्रेचरमा हामीले यसरी मिलाएर फोटो खिच्न सक्छौँ। हामीले अब के खिचिरहेको छ त्यो कन्फर्म हुनुपर्छ त्यही हिसाबले हामीले फोटो खिच्न सक्छौँ। अब डेमोन्स्ट्रेसन सुरु गरौँ। मैले सबै सब्जेक्ट प्लेसमेन्ट गरिसकेको छु। मैले अब मोसनको लागि चाहिँ फ्यान युज गरेको छु भने अब विभिन्न डेप्थमा मैले सब्जेक्टहरू प्लेसमेन्ट गरिसकेको छु। अब हामीलाई मोटिभ के कुन हिसाबले हामी जान्छौँ त्यही हिसाबले हामीले फोटो खिच्नु पर्छ। अब जस्तै हाम्रो मोटिभ चाहिँ अब सबै सब्जेक्टलाई सार्प ल्याउनु छ भने चाहिँ हामीले एफ नम्बर कति राख्ने भन्ने हामी हेर्छौँ भने अब मोसनमा भएकोलाई फ्रिज गर्दाखेरि चाहिँ कुन एक्सपोजर सेटिङ राख्ने र हामीले अब सेम एक्सपोजर सेटिङ सेम एक्सपोजरलाई डिफ्रेन्ट सेटिङमा कस्तो हुन्छ भन्ने हेर्छौँ। त्यसैले अब पहिला हामी यो सब्जेक्टलाई कसरी सबै सब्जेक्ट फोकसमा ल्याउने डिफ्रेन्ट डेप्थमा भएको सब्जेक्टमा कसरी सबैले फोकसमा ल्याउने भन्ने हेर्छौँ। त्यसपछि मोसनमा रहेकोलाई कसरी फ्रिज गर्ने भनेर हेर्छौँ। मैले फ्यानलाई मोसनमा ल्याइदिइसकेको छु। अब पहिलो हाम्रो फोटो क्लिक चाहिँ हामी अहिले डिफल्ट जुन सेटिङ छ त्यसमा हेरौँ। अब यसमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो अन्डर एक्सपोज छ। अहिले सटर स्पिड 1/30 छ। एप्रेचर नम्बर एफ नम्बर 1.8 छ र आइएसओ 100 छ। अब यतिमै मैले फोटो खिच्दाखेरि चाहिँ फोटो अन्डर एक्सपोज छ किनभने मैले अन्डर एक्सपोज छ भनेको थिएँ। अब त्यसैले यो अन्डर एक्सपोजलाई मैले अब करेक्ट एक्सपोजरमा भनेको सेन्टरमा ल्याउनलाई चाहिँ मैले अब एकछिनको सटर स्पिड घटाइदिन्छु। सटर स्पिडलाई चाहिँ मैले 10 सेकेन्ड 1/10 सेकेन्ड राखेँ। 1/10 सेकेन्ड राखेर फोटो खिच्दाखेरि अहिले मैले फ्यानलाई फोकस गरेको छु। त्यसैले यहाँ चाहिँ के भयो भन्दाखेरि फ्यान र कप एउटै डेप्थमा भएकोले पनि अरू चाहिँ दुईवटा अगाडिको कप र फ्यान चाहिँ अलिकति साफ देखिन्छ भने पछाडिको यो डल र यो कप चाहिँ अलिकति ब्लर देखिन्छ किनभने F1/8 मा छ।
अनि त्यसै गरी अब यसमा फ्यानको ब्लेड कम्प्लिटली ब्लरै छ, मसँग भएको चिज कम्प्लिटली ब्लरै छ। अब म के गर्छु भन्दाखेरि यो सबै सब्जेक्टलाई फोकसमा ल्याउनलाई म सेटिङ मिलाउँछु। अब त्यसको लागि चाहिँ अब के गरौँ त भन्दाखेरि अब म यसमा अब सेटिङ चेन्ज गर्छु। अब म एफ नम्बर चाहिँ F4 राखेर हेर्छु, 4 राखेर हेर्छु र F4 राखेर अन्डर एक्सपोज भइसक्यो। त्यसैले म सटर स्पिड अझै कम गर्छु। सटर स्पिडलाई अब म 1/4 सेकेन्ड र 1/4 सेकेन्ड 0.3 सेकेन्ड 0.3 सेकेन्डमा पनि अन्डर एक्सपोज छ। 0.4 सेकेन्ड सटर स्पिड र F नम्बर 4 हालेर ISO 100 हालेर अब यो फोटो क्लिक गरौँ। अब यसमा यो सेटिङमा हेर्दाखेरि स्टिल के भन्छ त भन्दाखेरि यसमा फ्यान र अगाडिको फोकसमा यसरी मतलब सार्प भइसकेछ भने पछाडिको सब्जेक्टहरू स्टिल अलिकति ब्लर छ। अब त्यसैले यसलाई अझै म F नम्बर बढाउँछु। अब F नम्बरलाई अब 5.6 राखौँ। 5.6 राख्ने बित्तिकै अन्डर एक्सपोज भइसकेको छ। अब म त्यसको लागि सटर स्पिड अझै कम गर्छु। सटर स्पिड मैले 0.8 सेकेन्ड राखेको छु। ISO मैले छुएको छैन, ISO 100 छ। अब यतिमा मैले फोटो खिच्छु। अब यसमा चाहिँ मैले एउटा कुरा भन्नु चाहिँ यसमा सेन्टर फोकस युज भएको छ। फोकस डायल चाहिँ सेन्टरमा छ, त्यसैले कप फोकस छ यसमा। अब यो सेटिङमा मैले भर्खरै फोटो खिच्दाखेरि के भयो त भन्दाखेरि 0.8 सेकेन्ड सटर स्पिड र 5.6 F नम्बर र ISO 100। अब यसमा फोटो खिच्दाखेरि कप अगाडिको कप पुरै फोकस छ, फ्यान पनि पुरै फोकस छ, तर ब्याकग्राउन्ड पनि अलिक सार्प भएको छ। यो अझै योभन्दा अझै अलिअलि छेउको अझै फोकस मतलब सार्पनेस अझै कम जस्तो देखिन्छ। त्यसैले म अब F नम्बर अझै बढाउँछु। यसलाई 7.1 राख्दिउँ। 7 राख्ने बित्तिकै फेरि अन्डर एक्सपोज भइसकेको छ। त्यसैले म सटर स्पिड अझै स्लो गर्छु। 1 सेकेन्ड राखिदिन्छु। 1 सेकेन्ड राख्दाखेरि भिडियो यसमा चाहिँ 7.1 एपरेचर हाल्दाखेरि ब्याकग्राउन्ड पनि सार्प भएको छ। भनेपछि हाम्रो यो एक्सपोजरमा हामीले 7.1 F नम्बर 1 सेकेन्ड सटर स्पिड र ISO 100 हाल्दाखेरि यो एक्सपोजरमा चाहिँ यो इमेज कम्प्लिटली सार्प आएको छ। यो डेप्थ कम भएकोले 7.1 मै कम्प्लिट सार्प इमेज आएको छ। सबै सब्जेक्ट सार्प भएको छ। जस्तै हामीले अब इन्डोर फोटोग्राफी गर्दा फ्यामिलीहरूको 5-6 जना 8-9 जना मान्छेहरू आएर फोटो खिच्दाखेरिसम्म चाहिँ यतिको सेटिङ यो 7.1 F नम्बर हाल्दाखेरि चाहिँ सबै नै सार्पै आउँछ। तर यो त मैले ट्राइपड राखेर खिचेको रे यो एक्सपोजर बनेको छ। अब ह्यान्डहेल्ड फोटो खिच्दाखेरि 1 सेकेन्ड सटर स्पिड राखेर फोटो खिच्यो भने त्यो सेकी हुनसक्छ, त्यो इमेज सेकी हुनसक्छ। मानिलियो हामीले अब ह्यान्डहेल्ड फोटो खिच्दाखेरि हामीले अब मिनिमम पनि 1/40 सेकेन्ड राख्नुपर्छ। अब म 1/40 सेकेन्ड राख्छु। अब यो सब्जेक्ट सबै सार्प गर्नुको लागि हामीले एपरेचर 7.1 चाहिन्छ भन्ने हामीलाई थाहा भइसक्यो। अब अहिले यो 7.1 नै राखौँ। अब एक्सपोजर मिटर हेर्दाखेरि यो जुन एक्सपोजर हेर्दाखेरि यो हाफ क्लिक गरेर यो ब्याक फोकसले क्लिक गरे पनि भयो। गर्दाखेरि स्टिल यो अन्डर एक्सपोज छ, यो तल छ, 0भन्दा माइनसमा छ। त्यसैले अब हामी ISO बढाउँ। अब किनभने हाम्रो एपरेचर 7.1 हामीलाई यो सबै सार्प गर्नलाई 7.1 चाहिन्छ भन्ने थाहा भइसक्यो। अब हामी 200 राख्छौँ। 200 राख्दाखेरि स्टिल त्यो अन्डर एक्सपोजर छ। अब 200 400 राख्छौँ। स्टिल अन्डर एक्सपोज छ। अब 400 800 राख्छौँ। हल्का 2 स्टप तलै छ अझै पनि, तर अलिकति माथि आइसक्यो। अब म यसलाई 1600 हाल्छु।
1600 हाल्दाखेरि यो अझै पनि अन्डर एक्सपोज छ, यो 2 स्टप डाउन छ यो। अब म यसलाई 3200 हाल्छु, 1 स्टप डाउन छ। अब म 1 स्टप डाउन भएकोले एकछिनको लागि म एपर्चर 6.3 राखेर एकचोटि हेर्छु। हेर्दाखेरि लगभग सेन्टर मिररिङमा आएको छ 3200 आइएसओ। अब म यसमा फोटो खिचेर हेर्छु, लगभग एक्सपोजर ठिकै आएको छ। अब हामी सब्जेक्ट चेक गर्छौँ, सब्जेक्टको सार्पनेस हेर्दाखेरि ठिकै देखिन्छ, प्रोपर साफै छ, तर ब्रेन डेभलप भएको देखिन्छ। अब त्यसरी हामीले यो लाइटिङ कन्डिसनमा हेर्दाखेरि यदि ह्यान्डहेल्ड सर्ट हो भने चाहिँ हामीले 1/40 राख्नु पऱ्यो यही एक्सपोजरमा, र एफ नम्बर 6.3 अनि आइएसओ चाहिँ 3200 राख्नुपर्ने देखिन्छ। अब यसरी चाहिँ हामीले सेम सेटिङमा सेम एक्सपोजरमा हामीले विभिन्न सेटिङ बनाउन सक्छौँ। त्यसरी हामीले विभिन्न यो आइएसओ एपर्चरलाई मिलाएर चाहिँ एउटा करेक्ट एक्सपोजर चाहिँ यसरी हामीले ल्याएर फोटो खिच्नुपर्छ। अब यो त भयो हामीले यो सबै सब्जेक्टलाई सार्प गर्नको लागि गरेको छु। अब मानिलियो मलाई यो फ्यानको ब्लेडलाई फ्रिज गर्नु छ, मोसन फ्रिज गर्नु छ भने अब के गर्ने त? अब अभियसली हामीले सटर स्पिड बढाउनुपर्छ। सटर स्पिड बढाइदिउँ। अब मलाई एफ नम्बर, अब मलाई फ्यान फोकस चाहिन्छ, मुभमेन्ट जस्तै कुनै अब बर्ड मुभ भइरहेछ भने अब बर्डलाई बढी फोकस हुन्छ, डायग्राम त्यति चाहिँदैन, त्यसैले एपर्चर नम्बर चाहिँ घटाएर भयो। एपर्चर नम्बर चाहिँ म अहिले फुल ओपनै गरिदिउँ, 1/8 राख्दिउँ। र अब यो म अहिले सटर स्पिड 1/320 राखौँ। अब आइएसओ डाउन गरिदिउँ। अब 1/320 र एफ 1/8 र 1600 आइएसओमा हामी सटर क्लिक गर्छौँ। फ्यान ब्लेड हल्का देखेको छ तर स्टिल ब्लोअर छ र अन्डर एक्सपोज छ। अब म यो सटर स्पिड बढाइदिन्छु, सटर स्पिडलाई 1/500 राख्छु र आइएसओ पनि बढाइदिन्छु, 3200 राख्छु र फोटो क्लिक गरौँ। ब्लेड हल्का देखेको छ तर स्टिल अन्डर एक्सपोज छ। अब यो ब्लेडलाई कम्प्लिटली फ्रिज गर्नलाई म सटर स्पिडलाई 1/1000 राख्छु र आइएसओ 6400 राख्छु। अन्डर एक्सपोज छ तर ब्लेड चाहिँ फ्रिज भएको देखिन्छ, मोसनमा भएको ब्लेड चाहिँ फ्रिज भएको देखिन्छ। यो ब्लेड चाहिँ एकदम हाई आरपिएम भएकोले चाहिँ मलाई सटर स्पिड अझै योभन्दा माथि जानुपर्ने हुन्छ। त्यसैले म अब यो सटर स्पिड म योभन्दा माथि जान्छु। हल्का अन्डर एक्सपोज भएको छ तर फ्यान चाहिँ फ्रिज भएको जस्तो देखिन्छ। यसरी चाहिँ मैले सटर स्पिड बढाएर, एपर्चर घटाएर, एफ नम्बर घटाएर र आइएसओ बढाएर यसरी हामीले मोसनमा भएको चिज फ्रिज पनि गर्न सक्छौँ। डिफ्रेन्ट एक्सपोजर सेटिङमा चाहिँ मैले फोटोहरू खिचेको छु। जस्तै यो मैले सब्जेक्टहरू डिफ्रेन्ट डेप्थमा राखेको थिएँ र फ्यानलाई चाहिँ मोसनमा छ, फ्यान चलिरहेको छ र पहिलो सेटिङमा फ्यान ब्लरै छ। त्यसैले मैले दोस्रो सेटिङमा अब मैले यो सटर स्पिड बढाएर फ्यान फ्रिज गर्नु खोजेको। अब मैले त्यसमा आइएसओ घटाएर फोटो खिचेको। बिस्तारै मैले सटर स्पिड बढाएँ, एपर्चर चाहिँ फुल ओपनिङमा राखेको छु, आइएसओ 100 छ। अब 200 गर्दाखेरि अन्डर एक्सपोज भएको छ, सटर स्पिड 200 गर्दा त्यसैले आइएसओ 200 बढाइदिएको छु, स्टिल अन्डर एक्सपोज छ। अब मैले बिस्तारै सटर स्पिड पनि बढाउँदैछु, आइएसओ पनि 400, सटर स्पिड 400 राख्दाखेरि पनि अन्डर एक्सपोज छ। अब मैले आइएसओ 800 राखेँ, सटर स्पिड 500 राखेँ, मोसन फ्रिज भएको जस्तो देखिन्छ फ्यानको। त्यसै गरी मैले बढाउँदै गएँ, आइएसओ 1600 राख्दाखेरि अझ क्लियर भएको छ एक्सपोजर भने फ्यानको स्पिड अलिकति फ्रिज भएको छैन। त्यसैले मैले फ्यानको स्पिड बढाउन 800 राखेको छु, स्पिड 1/800 फ्रिज भएको जस्तो देखिन्छ। र 1/1250मा चाहिँ कम्प्लिटली फ्रिज भएको देखिन्छ र 3200 आइएसओ हालेको छ र त्यसैले ग्रेनहरू क्लियरली देखिन्छ। यो चाहिँ मोसन फ्रिजको सेटिङ भयो। अब त्यसै गरी मैले अब एफ स्टप बढाउँदै जाँदाखेरि आइएसओ पनि बढाउनु पनि हुन्छ। त्यसैले यो मैले सबै सब्जेक्टलाई फोकसमा ल्याउनलाई चाहिँ मैले गरेको हो। यसमा चाहिँ अब आइएसओ 100 छ। अब मैले एफ स्टप बढाएँ, 6.3 राखेँ, आइएसओ 100 छ, अन्डर एक्सपोज छ, सटर स्पिड 1/20 सेकेन्ड छ। अब मैले आइएसओ 200 राखेँ। अब 200 राख्दाखेरि पनि अन्डर एक्सपोजै छ, अरू सेटिङ सेमै हो। अब आइएसओ मैले 200बाट एकैचोटि 800 हाल्दाखेरि एक्सपोजर क्लियर भएको छ, मतलब करेक्ट एक्सपोजरमा आएको छ भने
ग्रेन पनि देखिन थालेछ। 1600 F8 राखेर 1600 हाल्दाखेरि त क्लियरली देखिन्छ। अब F9 गर्दाखेरि अझ क्लियर देखेको छ इमेज। सब्जेक्टहरू पनि साफ भएको छ, कर्नरहरू साफ भएको छ, ग्लु स्टिकको नम्बर अक्षरै देखिन्छ। त्यसरी F10 अनि F13 हाल्दाखेरि क्लियरली करेक्ट एक्सपोजरमा आएको छ भने ग्रेन पनि देखिन थालेको छ, किनभने ISO 1600 छ। अब त्यसै गरी यो डिफ्रेन्ट एक्सपोजर सेटिङमा अर्को इक्जाम्पल छ। यो चाहिँ मेरो घर अगाडिकै घरहरूको फोटो खिचेको हो मैले विभिन्न F स्टप नम्बरमा। F8 मा खिच्दाखेरि र F13 मा खिच्दाखेरि अलिकति बढी साफ मतलब फोकस भएको देखिन्छ सब्जेक्टहरू भने। अब मैले त्यसै गरी मैले F18 मा राखेको छु। यसमा सटर स्पिड 1/200 छ र ISO डेलाइटमै 320 राखेको छु। त्यसै गरी F22 मा सबै सब्जेक्ट फोकसमा आएको छ भने ISO बढाएर 400 राखेको छु डेलाइटमै। सटर स्पिड चाहिँ अलिकति घटाइदिएको छु 1/160 सेकेन्ड। अब यसरी हामीले विभिन्न एक्सपोज सेटिङमा सेम सब्जेक्टको फोटो खिच्न सक्छौँ। यो चाहिँ अब कालिम्पोङबाट खिचेको फोटो। यसमा मैले F11 राखेको छु F नम्बर भने ISO 250 छ र सटर स्पिड 1/500 राखेको छु यो सेटिङको लागि। त्यसै गरी अर्को यो कुरी भिलेजको फोटो हो। यसमा पनि मैले F नम्बर 11 नै राखेको छु भने सटर स्पिड 1/400 राखेको छु। ह्यान्डल फोटो हो, सकेसम्म ब्लरी नहोस् भनेर मैले सटर स्पिड बढाइदिएको डेलाइटमै। ISO 160 छ। यो अर्को फोटो हो। यसमा पनि F नम्बर 13 छ र ISO 1/320 छ र ISO 160 छ। त्यसै गरी यो बिस्किट जात्राको फोटो हो। यसमा चाहिँ मैले यो इभिनिङको कन्डिसनको फोटो भएकोले ISO 800 छ। यो चाहिँ अप्पर मुस्ताङको फोटो हो। यसमा पनि मैले ISO 320 राखेको छु भने F स्टप F16 राखेको छु। यो मैले अब गाडीमा गइराख्दा खिचेको फोटो हो। अलिकति राम्रो छ, यो अलिक इन्ट्रेस्टिङ देखेको छ यो इमेज, किनभने यसमा फेस जस्तो देखिन्छ यो पहाड। त्यसैले मैले यसमा ISO 400 राखेको छु भने सटर स्पिड 1/800 राखेर खिचेको छु, किनभने म गाडीमा थिएँ। त्यसैले मैले यसमा चाहिँ अब अलि सटर स्पिड बढाएर मोसन फ्रिज गरेको, किनभने म आफै मोसनमा थिएँ। अब यसरी हामीले विभिन्न एक्सपोजर सेटिङमा अब म्यानुअली फोटो खिच्न सक्छौँ। अब जति धेरै हामीले म्यानुअली प्र्याक्टिस गऱ्यो त्यति नै हामीले धेरै बुझ्छ यो म्यानुअल सेटिङ, र हाम्रो कन्फिडेन्स लेभल पनि बढ्छ र हाम्रो हात पनि बस्छ म्यानुअलमा चलाउनलाई। त्यसैले धेरैभन्दा धेरै फोटो खिच्नु पऱ्यो र हामीले कस्तो फोटो खिच्दैछ भन्ने कुरा पहिल्यै हामी प्रिपेयर हुनुपर्छ। अब यदि ल्यान्डस्केप खिच्दैछ भने F नम्बर बढाएर खिच्नु पऱ्यो। त्यही हिसाबले ISO बढाउनु पनि हुनसक्छ डेलाइटमा भने। अब होइन अब मोसन फ्रिज गरिरहेको छु भने हाई सटरमा खिचिरहेको छु भने एपरेचर नम्बर कम राखे पनि भयो। त्यो कन्डिसनमा अब सटर स्पिड बढाउँदाखेरि ISO बढाउनु पर्ने पनि हुनसक्छ। यसरी चाहिँ हामीले विभिन्न सेटिङमा चाहिँ फोटोहरू म्यानुअली खिच्न सक्छौँ। यति भन्दै म अब यो ल्यापटपबाट बाहिर निस्किन्छु। हेरिहाल्नुभयो तपाईँहरूले अब कसरी हामीले विभिन्न एपरेचर नम्बर, सटर स्पिड र ISO भ्यालु राख्दाखेरि चाहिँ इमेजमा कस्तो इफेक्ट आउँछ, एक्सपोजर कसरी चेन्ज हुन्छ भन्ने कुरा थाहा भयो। जसरी हामीले अब F नम्बर बढाउँदै लाँदाखेरि कसरी इच एन्ड एभ्री सब्जेक्ट साफ हुने र कसरी F नम्बर कम हुँदाखेरि चाहिँ अब जहाँ फोकस छ सेन्टर फोकस छ भने सेन्टरको सब्जेक्ट फोकस बढी फोकस भयो। अब छेउछेउको चाहिँ सब्जेक्टहरू ब्लर जस्तो देखिने र हामीले अब त्यही हिसाबले अब सटर स्पिड पनि बढाइरहेको हुन्छौँ र सटर स्पिड बढ्दाखेरि कसरी एक्सपोजर चाहिँ अलिकति लो अन्डर एक्सपोज हुन्छ र हामी त्यही हिसाबले ISO बढाउँदा कसरी त्यो कम्पेन्सेट हुन्छ भन्ने कुरा थाहा भयो। त्यसैले अब मैले डेमोन्स्ट्रेट गर्दा देखाएको विभिन्न ल्यान्डस्केप फोटोहरूमा मैले डेलाइटमै ISO बढाएको पनि देख्नुभयो तपाईँहरूले। त्यसै गरी अब लो लाइट कन्डिसनमा हामीले कसरी ISO नम्बर बढाउनु पर्ने हुन्छ र सटर स्पिड र एपरेचर कुन हिसाबले राख्दाखेरि अनि प्लस ISO पनि बढाउनु पर्ने हुन्छ, किनभने हामीले अब F नम्बर अब कुनै पनि लेन्सको म्याक्सिमम् ओपनिङ नम्बर राख्दाखेरि पनि अन्डर एक्सपोज भइरहेको हुन्छ। हामीले सटर स्पिड पनि अब सकेसम्म कम 1/40, 1/30 राख्दाखेरि पनि अनि एपरेचर पनि अब 1.8 टाइम लेन्थमा 1.8 राख्दाखेरि अन्डर एक्सपोज भएको चिजलाई चाहिँ ISOले कम्पेन्सेट गरेर ISO बढाएर हामीले त्यसलाई चाहिँ करेक्ट एक्सपोजमा ल्याउने भन्ने कुरा लो लाइट कन्डिसनमा पनि हेऱ्यौँ। अब त्यसैले यो अब हामीले विभिन्न सेटिङमा खिच्दाखेरि कसरी मोसन फ्रिज गर्ने र मोसन फ्रिज गर्न खोज्दाखेरि कसरी लो लाइट कन्डिसन हुन्छ र त्यसलाई कम्पेन्सेट गर्नलाई ISO बढाउनु पर्ने भन्ने कुरा पनि हेऱ्यौँ। र यसरी हामीले विभिन्न सेटिङमा चाहिँ फोटोग्राफी हिट एन्ड ट्रायल गर्नुपर्छ। र अब म्यानुअल फोटोग्राफीमा तपाईँहरू कन्फ्युज हुनुभयो भने फेरि AVTV मोडमै फोटो खिच्नुहोस् धेरैभन्दा धेरै, अनि फेरि म्यानुअल मोडमा आउनुहोस्।
यसरी हिट एन्ड ट्रायल गरेपछि चाहिँ यो एक्सपोजरको करेक्ट एक्सपोजरको नहाउ हुन्छ र हामीले अब एक्सपोजर मिटरलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ म्यानुअल फोटोग्राफी गर्दा, किनभने अब एबिटी मोडमा त एउटा प्यारामिटर क्यामेराले नै डिटरमाइन गरिदिनु भएकोले त्यो एक्सपोजर मिटरमा डायल चाहिँ ठ्याक्क 0मै आउँछ भने अब म्यानुअलमा जहाँ पनि जान सक्छ र त्यसले कसरी बिचमा ल्याउनलाई हामीले एपरेचर र सटरलाई मिलाएर र एपरेचर र सटरले पनि भएन प्रपर एक्सपोजरमा आयो भने आइएसओ कसरी बढाउने भन्ने कुरा पनि हेऱ्यौँ। त्यसैले तपाईँहरूले फोटो खिच्दाखेरि चाहिँ एक्सपोजर मिटरलाई एकदमै ध्यान दिनुपर्छ। क्याननमा चाहिँ एक्सपोजर मिटर तल होरिजेन्टल लाइन तल हुन्छ, भ्यू फाइन्डरमा हेर्नु भने तल हुन्छ भने अब अलि अरू डिफ्रेन्ट मोडलको डिफ्रेन्ट ब्रान्डको क्यामेराहरूमा साइडमा पनि हुनसक्छ र निकनमा चाहिँ त्यो एक्सपोजर मिटर चाहिँ कि नेगेटिभ साइडको हाफ यताको कि राइट साइड ओभर एक्सपोजको गरेर हुन्छ, तर मोटिभ चाहिँ एउटै हो। त्यसैले म्यानुअल फोटोग्राफी गर्दा यो एक्सपोजर मिटरलाई धेरैभन्दा धेरै ध्यान दिनुपर्छ र फोकस डटलाई पनि ध्यान दिनुपर्छ हामीले कुन चाहिँ सब्जेक्टलाई फोकस गर्न खोजेको हो। किनभने अगाडिको लेन्सले त एज अ होल इमेज फोकस गर्छ भने प्रपरली कुन चाहिँ फोटोलाई फोकस गर्ने र इमेजलाई सार्प गर्ने काम चाहिँ यो पछाडिको फोकसले गर्छ। त्यसैले त्यो चिजलाई पनि हामीले सिरियसली हेर्नुपर्छ र यति कुराहरूलाई बुझ्नलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ र सकेसम्म अब तपाईँ बुझ्नुहुन्न भने यो भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला र अर्को मेरो अघिल्लो भिडियोको एबिटिभी मोडको पनि हेरेर प्र्याक्टिस गर्नु होला र यसरी गर्नुभयो भने चाहिँ मलाई लाग्छ कि तपाईँले म्यानुअल फोटोग्राफी राम्रोसित गर्न सक्नुहुन्छ। र म्यानुअल फोटोग्राफी बारेमा चाहिँ आजलाई चाहिँ यति नै हो। तपाईँले केही थप जिज्ञासा छ भने मलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको डेफिनेटली जवाफ दिने नै छु। त्यसैले अब यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब मेरो च्यानललाई गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला ताकि म अपडेटहरू राख्दाखेरि तपाईँले पहिले थाहा पाउनुहुन्छ। र जाँदै म के भन्न चाहन्छु भन्दाखेरि अहिले यो चाहिँ ओभरकास्ट कन्डिसन छ, एकदमै पानी पर्ला जस्तो कन्डिसन छ र कहिलेकाहीँ घाम पनि लाग्ने हुन्छ, कहिले उज्यालो कहिले अँध्यारो हुन्छ। त्यसैले यही टाइममा पनि एक्सपोजर चेन्ज भइरहेको हुन्छ। त्यसैले तपाईँले अहिले खिचेको मोमेन्टको फोटो एकछिनपछि अर्को एक्सपोजरमा अर्कै सेटिङ हुनसक्छ। त्यसैले यो कुराहरू चाहिँ तपाईँले यो एक्सपोजर बुझ्नुभयो भने तपाईँले विभिन्न सेटिङ हुन्छ भन्ने थाहा हुन्छ र यसरी तपाईँले एउटै एक्सपोजरमा पनि फरक एक्सपोजरमा चाहिँ कसरी हामीले चाहिँ करेक्ट एक्सपोजरमा ल्याएर फोटो खिच्ने भन्ने चाहिँ थाहा पाउनु पर्ने लागि चाहिँ यो सबै यो आइएसओ एपरेचर र सटर स्पिडको कुरा बुझ्नुपर्छ। र मान्छेको फोटो खिच्दाखेरि चाहिँ अब कम्प्लिट घाम लागेको 12 बजेको टाइममा अथवा 1 बजेको टाइममा फोटो खिच्नु चाहिँ एकदम गलत टाइम हो भने यस्तो ओभरकास्ट कन्डिसनमा फोटो खिच्नु चाहिँ फेरि एकदम राइट टाइम हो, किनभने यसमा इक्वेली लाइट फेसमा परिरहेको हुन्छ। त्यसैले यो टाइममा चाहिँ यदि ओभरकास्ट कन्डिसन छ भने एकदम पर्फेक्ट टाइम हो पोर्ट्रेट फोटोग्राफी र मान्छेको फोटोग्राफी गर्न भने मर्निङ र इभिनिङ टाइम पनि पर्फेक्ट हो फोटोग्राफी गर्नको लागि, मान्छेको फोटोग्राफी गर्नको लागि। यति भन्दै म आज चाहिँ बिदा हुन्छु। त्यसैले धेरैभन्दा धेरै तपाईँ फोटो खिच्नुहोस्, इन्जोय गर्नु आफ्नो फोटोलाई। त्यसैले गुड बाई।